सो अर्को सिस्टम छ स्केलेटल सिस्टम। स्केलेटल सिस्टममा चाहिँ हामीले बोन्सहरूसँग डिल गर्छौँ। सो स्केलेटल सिस्टममा चाहिँ हामीले पढे अनुसार चाहिँ ऱ्याबिट बोन्स र अनि थोरै चाहिँ ह्युमन बोन्सको अलिअलि छुने, अनि त्यसपछि फ्रगको पनि अलिअलि छुने हुन्छ होइन। मेनली चाहिँ ऱ्याबिट बोनको बारेमा स्टडी हुन्छ। यो इन्डो स्केलेटन भनेको छ है हाम्रो बडीमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो एक्जियल र एपेन्डिकुलर है। एक्जियल र एपेन्डिकुलर गरेर चाहिँ दुईवटा खालको बोन हुन्छ है। एक्जियल भनेको चाहिँ यहाँ तल दिएको छ। कस्तो कस्तो बोनहरू चाहिँ एक्जियल बोनमा पर्छ अनि कस्तो कस्तो चाहिँ एपेन्डिकुलरमा पर्छ। एक्जियल भनेको चाहिँ के भन्दाखेरिमा शरीरको बिचतिरको भाग है। बिचतिरको भागलाई चाहिँ एक्जियल भनेर पढे हुन्छौँ है। अनि त्यसपछि एपेन्डिकुलर भनेको चाहिँ यो हात र खुट्टामा हुने बोन्सहरू चाहिँ यो चाहिँ एपेन्डिकुलर भयो है। अब यसरी चाहिँ 80 + 126 गरेर चाहिँ के हुन्छ टोटल बोन्स है। मान्छेको कुरा गरे है, मान्छेमा चाहिँ 206 वटा बोन्स है। 206 वटा बोन्स भयो। अब चाहिँ के अरे न्यू बोर्न बेबिजहरूमा चाहिँ अलिक बढी नै हुन्छ है। कतिवटा अबाउट 300, कतै 305 पनि लेखेको छ है। नर्मली चाहिँ अबाउट 300 चाहिँ बोन्सहरू के अरे यो न्युबर्न बेबीको चाहिँ शरीरमा हुन्छ भनेर भनिन्छ। सो अब यहाँ तल के छ भन्दा एक्जियल है। एक्जियल स्केलेटन कुरा गर्दाखेरि स्कल है, अनि रिब्स, यसमा 22 वटा भयो, 22 वटा है। सो स्कलमा चाहिँ कति 22 वटा हुन्छ अरे। अनि त्यसपछि रिब्समा चाहिँ 24 वटा है। रिब्स 12 इयरको रिब्स भयो। अनि एउटा बिचमा स्टर्नम हुन्छ है। स्टर्नमलाई ब्रेस्ट बोन भनेर पनि भनिन्छ, ब्रेस्ट बोन भनेर पनि भनिन्छ। यो एउटा भयो। अनि त्यसपछि भर्टिब्रे 26 वटा हुन्छ है। 26 वटा भर्टिब्रे। अनि हाइवेड बोन चाहिँ 6 वटा गरेर चाहिँ यो टोटलमा चाहिँ 80 वटा है। एक्जियल चाहिँ 80 वटा हुन्छ। सो अब सबभन्दा पहिला स्कलको कुरा गर्दाखेरि क्रेनियल बोन र फेसियल बोन भयो। क्रेनियल बोन चाहिँ यो लोबहरू बनाउने है। टाउकोमास्ट के अरे यो फ्रन्टल, पेराइटल, ओसिपिटल, टेम्पोरल है, यिनीहरू चाहिँ यस्तो बोन्सहरू चाहिँ बनाउँछ। के भन्छ यसलाई चाहिँ क्रेनियल बोन्स भन्छ। अनि फेसियल बोन्स नेसल बोनहरू, भुमर है, यिनीहरू चाहिँ यो नेजल बोनहरू भयो, सरी फेसियल बोनहरू भयो है। अब क्रेनियल बोनको कुरा गर्दाखेरि चाहिँ यो अब क्रेनियल बोनको कुरा गर्दाखेरि भाइरस क्यान नट मेक माई पेट जेब्रा लाफ है। यो कतिवटा भयो 8 वटा बोन्स है। 1 2 3 4 5 6 7 8। अनि यसमा चाहिँ के भन्दाखेरिमा यो चाहिँ सर्टकट हो। यो सर्टकटको मिनिङको कुरा गर्दाखेरि सो यिनीहरू चाहिँ के हो भन्दा यिनीहरू फेसियल बोनहरू है। फेसियल बोनमा चाहिँ यहाँ भाइरस भीबाट भनेको भुमर र अनि त्यसपछि यामबाट म्यान्डिबुलर चाहिँ याद गर्नुपर्छ। अरू चाहिँ यिनीहरू खासै चाहिँदैन है हामीलाई, नट रिक्वायर्ड। अनि यहाँ के भन्दा यो के भनेको छ भन्दाखेरिमा जस्तो 8 वटा छ नि, यहाँ 8 वटा चाहिँ 8 वटा मध्ये 6 वटा चाहिँ पेयर्ड हुन्छ अनि यो 2 वटा चाहिँ अनपेयर्ड हुन्छ। अब 6 2 जा 12 है। 6 2 जा 12 प्लस 2 गरेर चाहिँ 14 वटा है। यो चाहिँ फेसियल बोनको कुरा हो। फेसियल बोन चाहिँ 14 वटा हुन्छ। यो मान्छेकै कुरा भइरहेछ। सो यो पनि खासै काम हामीलाई यति इम्पोर्टेन्ट छैन। भुमर र म्यान्डिबुलर चाहिँ अनपेयर्ड हो है। दुईवटा बोनमा चाहिँ भुमर र म्यान्डिबुलर चाहिँ अनपेयर्ड हो भनेर चाहिँ याद गर्दा राम्रो। अनि भर्टिब्रेको कुरा गर्दाखेरि भर्टिब्रे है, भर्टिब्रे चाहिँ कतिवटा हुन्छ 26 वटा हुन्छ भने है। 26 वटा भर्टिब्रे भयो। बेबीमा चाहिँ के हुन्छ भन्दाखेरिमा यो कोक्जियल बोन है, स्याक्रल, यहाँबाट सर्भिकल, यो एच भने थोरासिक हो है, टी हुनुपर्ने हो यहाँ। सो C7 है, 7 वटा सर्भिकल भर्टिब्रा भनेको। अनि त्यसपछि T12 है, थोरासिक 12 वटा। अनि त्यसपछि एलबाट लम्बर भर्टिब्रा कतिवटा 5 वटा। अनि स्याक्रल भर्टिब्रा 5 वटा। अनि त्यसपछि यो कोक्जियल बोन चाहिँ 4 वटा है। यो चाहिँ के हो भन्दा बेबीको कुरा गर्दा। अब यसमा चाहिँ के कमी हुन्छ, सर्भिकल भर्टिब्रा 7 वटा हुन्छ है। अनि त्यसपछि यो थोरासिक चाहिँ 12 वटा भयो। यो पनि टी है, यो याद छैन, मिस्टेक भएछ। सो थोरासिक 12 वटा। अनि त्यसपछि यो लम्बर 5 वटै छ है। यो दुईटामा चाहिँ अब यो 5 बाट कति 1 हुन्छ अनि यो 4 बाट 1 हुन्छ। सो यसरी चाहिँ 26 वटा हुन्छ है। 26 वटा चाहिँ भर्टिब्रा भएको हुन्छ एडल्ट र बेबीको। एडल्टको चाहिँ हामीले याद गर्दाखेरि राम्रो कतिवटा के अरे स्याक्रल भर्टिब्रा हुन्छ भनेर सोधिरहेको हुन्छ। लम्बर भर्टिब्रा कतिवटा सोधिरहेको हुन्छ है। सो यो चाहिँ इम्पोर्टेन्ट भयो। सो तलको पार्टलाई चाहिँ के भन्छ लोअर जको हाफ है। लोअर जको हाफलाई चाहिँ डेन्टरी भनेर भन्छ है, डेन्टरी। सो जस्तो यो एउटा माउथ हो भने
माउथमा टिथहरु छ है, टिथहरु छ भने के गर्ने, यस्तो आधी पार्ने है, आधी पारेको पनि फेरि आधी भनेको कति भन्दा यतापट्टिको यति पार्ट लियो भने चाहिँ यसलाई चाहिँ के भन्छ, डेन्टरी भनेर भन्छ अरे है। सो यतिलाई चाहिँ के भन्छ, डेन्टरी भन्छ। लोअर हाफ अफ लोअर जसलाई चाहिँ डेन्टरी भनेको के भन्दाखेरि यो टोटल है, यहाँ अलिकति मिस्टेक भएछ। सो डेन्टरी भनेको के भन्दा यो तलको सबै पार्टलाई डेन्टरी भन्यो होइन। अनि लोअरको हाफ है, अब यो चाहिँ जुन आधी आउँछ, यो आधी आएको पार्टलाई चाहिँ के भयो भन्दा ऱ्यामोस भनेर भन्छ है। सो यसलाई डेन्टरी र ऱ्यामोस है। डेन्टरी भनेको तलको सबै पार्ट, अनि त्यसपछि ऱ्यामोस भनेको तलको आधी पार्ट। अब डायस्टेमा एकदमै इम्पोर्टेन्ट हुन्छ है। डायस्टेमा भनेको के भन्दा ग्याप बिट्विन इन्सिजर्स एन्ड प्रिमोलर है। ग्याप बिट्विन इन्सिजर्स एन्ड प्रिमोलर चाहिँ यसलाई चाहिँ के भन्छ, डायस्टेमा भनेर भन्छ। डायस्टेमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। डायस्टेमा भनेको के हो भन्दा इन्सिजर्स र प्रिमोलर बिचमा कुनै कुनै अर्गानिजमहरुमा ग्याप हुन्छ, त्यसलाई चाहिँ के भन्छ भन्दा डायस्टेमा भन्छ। अब डायस्टेमा चाहिँ केमा हुन्छ भन्दा रोडेन्सिया है, ऱ्याट अर्डर र ल्यागोमोर्फा है, ऱ्याबिटको अर्डरमा। भनेपछि ऱ्याटहरु र ऱ्याबिटहरुमा चाहिँ के हुन्छ, डायस्टेमा प्रेजेन्ट हुन्छ। डायस्टेमा है, यो ग्याप बिट्विन इन्सिजर्स एन्ड प्रिमोलर। सो सस्पेन्सोरियम भनेको चाहिँ के भन्दा लोअर ज जोइन टु अप्पर ज है। लोअर ज र अप्पर जको जोइनिङमा चाहिँ लाई चाहिँ के भन्छ भन्दा सस्पेन्सोरियम भन्छ। अब यो ऱ्याबिटहरुमा चाहिँ के हुन्छ भन्दाखेरिमा जाइगोमेटिक आर्क भन्ने हुन्छ है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जाइगोमेटिक आर्च। जाइगोमेटिक आर्च केले बनेको हुन्छ भनेर सोधिरहेको हुन्छ। कुन तीनवटा बोनले बनेको हुन्छ जाइगोमेटिक आर्च। कुन भन्दा जुगल, म्याक्जिला र स्क्वामोजल है। अब यसलाई चाहिँ सर्टकटमा के भनेर भनिन्छ भन्दा जेम्स भनेर पनि भनिन्छ है। सो यसरी पनि पढ्छौँ हामीले। सो जे भनेको के भन्दा यो जुगल अनि त्यसपछि एम, जे भनेको जुगल, एम भनेको म्याक्जिलरी, एस भनेको स्क्वामोजल, तीनटाले चाहिँ के भनेको हुन्छ, जाइगोमेटिक आर्च भनेको हुन्छ। सो जाइगोमेटिक आर्च चाहिँ यो प्राइमेट्सहरुमा है, ह्युमनहरुमा चाहिँ हुँदैन, यो चाहिँ ऱ्याबिटहरुमा मात्रै हुन्छ। प्राइमेट्सहरुमा चाहिँ के हुन्छ, जाइगोमेटिक बोन नै हुन्छ, जसले गर्दाखेरि यो जाइगोमेटिक आर्च बनाएको हुन्छ है। सो यो त भइहाल्यो। अब यहाँ के भनेको छ भने क्रानियोस्टाइलिक र अटोस्टाइलिक है। क्रानियोस्टाइलिक भनेको चाहिँ जुन यो तलको बोन हुन्छ नि, म्याक्जिलरी होइन, म्यान्डिबल है। म्यान्डिबल भन्ने जुन तलपट्टिको, सो यो चाहिँ तलको पार्ट भयो, अनि यो चाहिँ माथिको पार्ट भयो है। यो माथिको पार्ट र तलको पार्ट जुन यो हड्डी छ है, जुन यो टिथहरु छ, क्रानियोस्टाइलिक भनेको कस्तो भन्दाखेरिमा हड्डीसँग जोइन भएको है। क्रानियोस्टाइलिक भनेको चाहिँ यो बोनहरु चाहिँ टिथहरु चाहिँ हड्डीसँग जोइन हुन्छ, यसलाई क्रानियोस्टाइलिक भन्छ। अनि त्यसपछि अटोस्टाइलिक भनेको चाहिँ जोइन नभएको है, यो चाहिँ अटोस्टाइलिक। अब कस्तो हुन्छ भन्दाखेरिमा यो अटोस्टाइलिक हुन्छ। अटोस्टाइलिक भनेको फ्रगहरुमा हुन्छ हैन। अनि त्यसपछि यो क्रानियोस्टाइलिक चाहिँ ऱ्याबिटमा हुन्छ। यो ज लाइन चाहिँ के भयो, ज लाइन है, मान्छेको ज लाइन चाहिँ यो ऱ्याबिटहरुको ज लाइन चाहिँ खप्परसँग जोडेको हुन्छ है, स्कलसँग जोडेको हुन्छ है। यसलाई चाहिँ के भन्छ, क्रानियोस्टाइलिक भन्छ, ज लाइन। अनि ज लाइन चाहिँ के हुन्छ, फ्रगमा जोइन भएको हुन्न है, जोइन भएको हुन्न, त्यसलाई चाहिँ अटोस्टाइलिक भनेर भनिन्छ। सो क्रानियोस्टाइलिक र अटोस्टाइलिक दुईवटा भयो। क्रानियोस्टाइलिक ऱ्याबिटमा हुन्छ, अटोस्टाइलिक फ्रगमा हुन्छ। अनि ऱ्याबिटको भर्टिब्राको कुरा गर्दाखेरि, ऱ्याबिटको भर्टिब्राको कुरा गर्दाखेरि C7H12 है, अनि त्यसपछि L627H अनि T है, थोरेसिको। अनि त्यसपछि स्याक्रल 4 वटा, अनि कोक्जियल चाहिँ 16 वटा है। कोक्जियलले चाहिँ के गर्छ, टेल बनाउने काम गर्छ। सो यसमा चाहिँ धेरै फरक छ है। यो C7 चाहिँ सेम नै छ, अरु चाहिँ फरक छ। त्यसमा चाहिँ के थियो, T12 थियो, यसमा 12 और 13 छ, यसमा 5 थियो, यसमा 6 और 7 छ है। अनि यसमा 1 थियो है, S1 थियो, यसमा S4 छ, त्यसमा चाहिँ CO1 थियो, यसमा CO16 छ। सो यो चाहिँ ऱ्याबिटको भर्टिब्रा हो। अब डेन्टल फर्मुला है, यो चाहिँ के को भन्दा ऱ्याबिटको डेन्टल फर्मुला र मान्छेको डेन्टल फर्मुला यहाँ कम्पेरिजन भएको छ। यो हामीले माउथमा पनि पढिसक्यौँ है यसको बारेमा। सो के हुन्छ भन्दाखेरि यो माथिको हाफ जस्तो यो माउथ हो भने यो अप्पर हाफ अनि लोअर हाफ चाहिँ
लोअर हाफको चाहिँ यहाँ डेन्टल फर्मुला बनेको हुन्छ। जस्तो माथिपट्टि यसरी हेर्नु हुन्छ 2 0 3 3 र तल के भयो 1 0 2 3 भनेको के भयो भन्दा दुईवटा इन्सिजर्स हुन्छ रे हैन। अनि त्यसपछि यो बिचमा डायस्टेममा खाली स्पेस हुन्छ। अनि त्यसपछि प्रिमोलार अनि मोलार है यो टिथहरु हो। यसमा चाहिँ के हुन्छ इन्सिजर्स एउटा भयो है दुईटाको सट्टा। अनि त्यसपछि 0 है के रे क्यानाइन हुँदैन है डायस्टेममा हुन्छ 0 भयो त्यही भएर है 0 भयो त्यही भएर। अनि त्यसपछि 2 वटा भनेको के भन्दाखेरिमा प्रिमोलार है। अनि त्यसपछि 3 वटा के भने मोलार टिथहरु हुन्छ रे। सो यसरी चाहिँ डेन्टल फर्मुला बनेको हुन्छ। मान्छेमा चाहिँ के हुन्छ 2 1 2 3 हुन्छ है। यो हामीले डाइजेस्टिभ सिस्टम पढ्दाखेरि नै अलि डिटेलमा पढाइ हुन्छौँ। सो अब के भयो भन्दा असिलस है बोन फ्ल्याट पोस्टेरियर एन्ड इन्टेरियर भयो भने चाहिँ असिलस भनेर भन्छ। असिलस है मिनिङ अहिले आउँछ है यो अब यो ब्याकबोनको कुरा गर्दाखेरि भर्टिब्राको कुरा गर्दाखेरि के हुन्छ यो टर्महरू आउँछ असिलस अनि प्रोसिलस। प्रोसिलस भनेको के भन्दाखेरिमा बोन फ्रन्टमा कन्केभ रियरमा कन्भेक्स है। फ्रन्टमा कन्केभ रियरमा कन्भेक्स यस्तो खालको बोन चाहिँ के भयो भन्दा प्रोसिलस भयो है। दुईटैपट्टि फ्ल्याट है फ्ल्याट पोस्टेरियर यस्तो यस्तो भयो भने चाहिँ के भयो असिलस भयो। सो यो चाहिँ के भयो असिलस भयो हैन। अनि यो चाहिँ के भयो प्रोसिलस भयो। अनि त्यसपछि एम्फिसिलस है। अब बोथ साइड कन्केभ भने यस्तो। सो बोथ साइड कन्केभ भनेको कस्तो भयो भन्दा एम्फिसिलस है एम्फिसिलस भयो। सो असिलस प्रोसिलस र एम्फिसिलसको बारेमा जानियो हैन। सो अब भर्टिब्रा अफ म्यानको चाहिँ कति 26 वटा हुन्छ रे है। अनि त्यसपछि ऱ्याबिटको चाहिँ 45 to 47 वटा भर्टिब्रा भयो। अनि त्यसपछि फ्रगमा चाहिँ 10 वटा भर्टिब्रा हुन्छ यहाँ क्लियरली भनेको छ। सो अब फ्रगबाट सुरु हुन्छ है। फ्रगमा चाहिँ के हुन्छ भन्दा फर्स्ट पेयर एटलास भयो है। सो कतिवटा 10 वटा है 1 2 3 4 5 6 7 8 9 10 10 वटा भर्टिब्रा केमा भन्दा फ्रगमा। सो फर्स्टमा चाहिँ के भयो भन्दाखेरिमा फर्स्टमा चाहिँ एटलास है। एटलासमा चाहिँ के छ हेर्नु है। एटलासमा नो प्रिजाइगापोफाइसिस है। प्रिजाइगापोफाइसिस भन्ने एउटा प्रोसेस हुन्छ है। प्रोसेस र फोसा भन्ने चाहिँ एउटा अर्को टर्म छ है। प्रोसेस भनेको चाहिँ उठेको है बोनमा जस्तो यो एउटा बोन छ भने यस्तो बल खालको उठेको छ भने यसलाई चाहिँ के भन्छ प्रोसेस भन्छ हैन। अनि त्यसपछि फोसा भनेको यस्तो कस्तो भन्दा खाल्टो परेछ है। खाल्टो परेको चाहिँ के भन्छ फोसा भन्छ है। सो यो टर्महरू चाहिँ जान्नु पर्यो के रे प्रोसेस र फोसा। प्रोसेस भनेको उठेको टर्म भन्यो भने फोसा भनेको कस्तो खाल्टो ठाउँ है डिप्रेसन भनौँ न। अनि एटलासमा चाहिँ के हुन्छ प्रिजाइगापोफाइसिस हुँदैन है। प्रिजाइगापोफाइसिस हुँदैन यो फ्रगको केसमा। अनि टिपिकल भर्टिब्रा अफ फ्रग चाहिँ के हुन्छ 2 देखि 7 वटा हुन्छ जुन असिलस हुन्छ है। र टिपिकल भर्टिब्रा चाहिँ 2 देखि 7 1 यो 2 3 4 5 6 7 7 वटा चाहिँ के भयो यो टिपिकल भर्टिब्रा है। टिपिकल भर्टिब्रा अफ फ्रग है। टिपिकल भर्टिब्रा अफ फ्रग हुन्छ रे। अब यो चाहिँ के हुन्छ रे सबै असिलस हुन्छ। असिलस भनेको के भयो फ्ल्याट खालको है। फ्ल्याट खालको भर्टिब्रा यस्तो भएको चाहिँ हुन्छ रे है। अनि त्यसपछि प्लस यति त भयो है। अब 8 लाई छोडेर 9th पनि फ्ल्याट हुन्छ रे। 9th फ्ल्याट हुन्छ 8 चाहिँ हुँदैन। 8 चाहिँ कस्तो हुन्छ एम्फिसिलस हुन्छ। एम्फिसिलस भनेको कस्तो दुईपट्टि खाल्टो भएको। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा के भन्दाखेरिमा यो 8 नम्बरको भर्टिब्रा चाहिँ एम्फिसिलस हुन्छ। 8 नम्बर भर्टिब्रा अफ फ्रग इज एम्फिसिलस। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भयो। 8 भर्टिब्रा अफ फ्रग इज एम्फिसिलस है एकदम इम्पोर्टेन्ट कुरा। अनि 9th भर्टिब्रा फेरि के भयो असिलस भयो है। अनि अब सर्भिकल भर्टिब्रा है। सर्भिकल भर्टिब्रा यो चाहिँ अब के को कुरा गरियो भन्दाखेरिमा फ्रगको यो 10th भर्टिब्रालाई चाहिँ के भन्छ युरोस्टाइल भन्छ है। 10th भर्टिब्रा अफ फ्रग इज कल्ड युरोस्टाइल है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा रड सेप्ड प्लस एयर सेप्ड खालको हुन्छ है। यो चाहिँ रड सेप्ड खालको हुन्छ। लास्ट भर्टिब्रालाई चाहिँ युरोस्टाइल भनेर भनिन्छ। 10th भर्टिब्रा है 10th भर्टिब्रा अफ फ्रगलाई चाहिँ युरोस्टाइल भनिन्छ। युरोस्टाइल यो त भयो फ्रगको कुरा। अब यो सर्भिकल भर्टिब्रा है। सर्भिकल भर्टिब्रा भनेको 7 वटा हुन्छ है। सधैँ हुन्छ सबैमा हुन्छ म्यामल्सहरूमा हुन्छ 7 वटा भर्टिब्रा हुन्छ। अनि एक्सेप्सन पनि छ है। यो हामीले अगाडि पनि यो म्यामल्स पढ्दाखेरि पढिसकेका हो हैन। म्यामलको चाहिँ क्लास फाइलम पढ्दाखेरि चाहिँ एकचोटि फेरि हेरे हुन्छ त्यो भिडियोमा गएर
के हुन्छ भने हामीले चाहिँ एक्सेप्सनहरू कुरा गरेका छौँ, सी काउ अनि स्लथ है, अनि यिनीहरूको बारेमा चाहिँ कुरा गरेका थियौँ। सी काउको 6वटा भर्टिब्रा अनि त्यसपछि सी स्लथको 8वटा भर्टिब्राको कुरा गऱ्यौँ। नत्र सर्भिकल भर्टिब्रा अफ म्यामल इज 7 इन नम्बर जहिले नि है। अब हामी के गर्छौँ, यो त भयो। अब हामी के को बारेमा पढ्छौँ भन्दा यो अब एटलास एक्सिस यो अब मान्छेको कुरा है, मान्छेको सर्भिकल भर्टिब्राको कुरा गर्दा मान्छे र ऱ्याबिटको यो छ नि स्ट्रक्चर चाहिँ लगभग सेम हुन्छ है एटलास एक्सिसहरूको कुरा गर्दाखेरि। सो फर्स्ट चाहिँ भर्टिब्रा चाहिँ को नाम के हो भन्दा एटलास हो है, अनि सेकेन्डको नाम चाहिँ एक्सिस हो। यो दुईटाको नाम छ। सो फर्स्टको चाहिँ के हुन्छ भन्दाखेरिमा एटलास हो, त्यसपछि सेकेन्डको चाहिँ नाम चाहिँ के हो भन्दा एक्सिस हो। सो यो चाहिँ के हो, ऱ्याबिट र मान्छेको लगभग सेम हुन्छ। सो दुईटैको सँगै कुरा गर्छौँ हामीले। अनि फर्स्टमा चाहिँ के हुन्छ, एटलासमा चाहिँ के हुन्छ, न्युरल स्पाइन इज रिड्युस्ड है, इम्पोर्टेन्ट कुरा। न्युरल स्पाइन इज रिड्युस्ड अनि सेन्ट्रम हुँदैन। सेन्ट्रम भन्ने खालको एउटा पार्ट हुन्छ होइन, त्यो चाहिँ यसमा के हुन्छ, एब्सेन्ट हुन्छ। एटलासमा सेन्ट्रम एब्सेन्ट हुन्छ, एकदम इम्पोर्टेन्ट कुरा। अनि यसमा बोथ जाइगोफाइसिस है, प्री जाइगोफाइसिस पोस्ट जाइगोफाइसिस। यो जाइगोफाइसिस भनेको के भन्दा जस्तो यो भर्टिब्रा हो भने यो माथिपट्टि उठेको प्री जाइगोफाइसिस अनि तलपट्टिको उठेको चाहिँ पोस्ट जाइगोफाइसिस हुन्छ है। अनि त्यसो हाइपोफाइसिस भन्ने नि हुन्छ जुन चाहिँ बिचबाट निस्किनु हुन्छ। सो यसलाई अलिक छोडिदिउँ है। के हुन्छ भन्दाखेरि यसमा इम्पोर्टेन्ट कुरा चाहिँ सेन्ट्रम हुँदैन, नो सेन्ट्रम। अनि दुईवटै जाइगोफाइसिस हुन्छ। अनि न्युट्रल चाहिँ के अरे सरी न्युरल स्पाइन है, स्पाइन चाहिँ रिड्युस्ड भएको हुन्छ एटलासमा। एटलास भनेको के हो भन्दा फर्स्ट 1 नम्बरको भर्टिब्रा है, मान्छे ऱ्याबिटको 1 नम्बरको भर्टिब्रा हो एटलास। एक्सिसको कुरा गर्दाखेरि मोस्ट इम्पोर्टेन्ट, एक्सिस भन्ने बित्तिकै के आउँछ, ओडोन्टोइड प्रोसेस आउँछ है। सो एकदमै याद गर्नु पऱ्यो, जो यसलाई डेन्स भन्नु पनि भन्छ ओडोन्टोइड प्रोसेसलाई। सो एक्सिस भन्ने बित्तिकै के गर्नु पऱ्यो, ओडोन्टोइड प्रोसेस है, ओडोन्टोइड प्रोसेस एकदम याद गर्नुपर्ने मोस्ट इम्पोर्टेन्ट कुरा, ओडोन्टोइड प्रोसेस एक्सिस भन्ने बित्तिकै। अनि यसमा चाहिँ के हुन्छ, पोस्ट जाइगोफाइसिस मात्रै प्रेजेन्ट हुन्छ है, ओन्ली पोस्ट जाइगोफाइसिस इज प्रेजेन्ट। अब टिपिकल सर्भिकल भर्टिब्रा भनेको हुन्छ है। अब योभन्दा तल चाहिँ के हुन्छ भन्दाखेरिमा सो कतिवटा, दुईवटा भयो होइन। अब 7वटामा चाहिँ के भन्दा 7वटामा दुईवटा गयो भने चाहिँ 5वटा है। 5वटा चाहिँ के हुन्छ, टिपिकल सर्भिकल भर्टिब्रा हुन्छ। सो यसलाई नि 2 होइन 1 नै लेखौँ है। सो यसमा एउटा हुन्छ भनेको। सो यो फर्स्ट भयो एटलास भयो, सेकेन्ड चाहिँ के भयो, एक्सिस नै भयो है। अनि त्यसपछि टिपिकल सर्भिकल भर्टिब्रा है, त्यसपछि चाहिँ 5वटा हुन्छ, जुनमा चाहिँ के हुन्छ, ट्रान्सभर्स प्रोसेस हुन्छ है। अनि ट्रान्सभर्स प्रोसेस प्लस सर्ट पोइन्टेड न्युरल स्पाइन है। न्युरल स्पाइन रिड्युस्ड केमा हुन्छ, उयो के अरे एटलासमा हुन्छ है, इम्पोर्टेन्ट कुरा, न्युरल स्पाइन रिड्युस्ड। अनि यसमा चाहिँ के हुन्छ, सर्ट पोइन्टेड न्युरल स्पाइन हुन्छ, बोथ जाइगोफाइसिस हुन्छ यसमा है। इम्पोर्टेन्ट यहाँ पढ्नुपर्ने कुरा सबैमा के हुन्छ, जाइगोफाइसिस जहाँ पनि हुन्छ, तर एक्सेप्सन कहाँ, यहाँ पोस्ट जाइगोफाइसिस मात्रै हुने एक्सिसमा, ओडोन्टोइड प्रोसेस मोस्ट इम्पोर्टेन्ट एक्सिसमा, अनि न्युरल स्पाइन रिड्युस चाहिँ एटलासमा है। अनि सेन्ट्रम एब्सेन्ट पनि एटलासमा, याद गर्नुपर्ने कुराहरू। अब थोरेसिक भर्टिब्रा है। अब चाहिँ के भयो, 7वटा सर्भिकल भर्टिब्रा पछि हामी जान्छौँ यो थोरेसिक भर्टिब्रा जुन चाहिँ 12 इयर्सको हुन्छ। सो थोरेसिक भर्टिब्रा भनेको फर्स्ट एज लङ ब्याकवर्डली डाइरेक्टेड है। सुरुको थोरेसिक भर्टिब्रामा चाहिँ के हुन्छ भन्दाखेरिमा फर्स्ट ब्याकवर्डली डाइरेक्टेड न्युरल स्पाइन लामो खालको हुन्छ थोरेसिक भर्टिब्रामा, यो याद गर्नु पऱ्यो। अरू थोरेसिक भर्टिब्राको कुरा भइहाल्यो। अब लम्बर भर्टिब्रा है, लम्बर भर्टिब्रामा चाहिँ के हुन्छ, एन्टेरियर लम्बर भर्टिब्रा है, यो पनि याद गर्नु पऱ्यो। हाइपापोफाइसिस भन्ने हुन्छ है, हाइपापोफाइसिस है। हाइपापोफाइसिस भन्ने चाहिँ के हुन्छ भन्दाखेरिमा यो एन्टेरियर लम्बर भर्टिब्रामा हुन्छ भनेर याद गर्नु पऱ्यो। हाइपापोफाइसिस चाहिँ केमा हुन्छ भन्दा एन्टेरियर लम्बर भर्टिब्रामा के हुन्छ, हाइपापोफाइसिस हुन्छ, याद गर्नु पऱ्यो। सो यहाँ याद गर्नुपर्ने चाहिँ हाइपापोफाइसिस र अनि पोस्ट जाइगोफाइसिस ओन्ली भन्ने चाहिँ याद गर्नु पऱ्यो होइन। अरू सबैमा चाहिँ के जाइगोफाइसिस हुन्छ भनेर चाहिँ लगभग याद गर्दा हुन्छ। अनि न्युरल स्पाइन एब्सेन्ट र अनि सेन्ट्रम एब्सेन्ट एटलासमा भयो, अनि ओडोन्टोइड प्रोसेस प्रेजेन्ट चाहिँ एक्सिसमा भयो। सो है यो मैले भने यतिसम्म इम्पोर्टेन्ट कुरा। अब यहाँ भनिसकेँ मैले, स्टर्नम है, ब्रेस्ट बोन पनि भनिन्छ, यो बिचमा हुन्छ है रिब्स केज बनाउँदाखेरि। अब यहाँ रिब्स केजको कुरा हुन्छ है, जाइफोइड कार्टिलेज है। जाइफोइड कार्टिलेज भन्ने चाहिँ के हुन्छ, तलपट्टि रिब्सको लास्टमा झुन्डेर बसिरहेको हुन्छ,
सरी बिचको बोन है स्टर्नमको तलपट्टि बसेको हुन्छ, त्यसलाई जाइफाइड कार्टिलेज भन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दा म्यानुब्रियम अनि ग्ल्याडियोलस है, अनि त्यसपछि जाइफी स्टर्नम है हरू चाहिँ यसमा हुन्छ है। यो बिचको स्टर्नमको कुरा, स्टर्नमको डिफ्रेन्ट पार्ट्सहरूमा चाहिँ म्यानुब्रियम अनि त्यसपछि ग्ल्याडियोलस है, अनि त्यसपछि जाइफी स्टर्नमहरू चाहिँ हुन्छ। अनि अब रिब्स एन्ड थोरासिक भर्टिब्राको कुरा गर्दाखेरि है, रिब्स एन्ड थोरासिक भर्टिब्राको कुरा गर्दाखेरि अब यो जुन रिब्स छ नि, रिब्स चाहिँ कति हुन्छ 12 इयर्सको हुन्छ है, 12 इयर्सको रिब। 12 इयर्सको रिब भने यो अगाडिको बोन हो भने यसरी चाहिँ पछाडि गएको हुन्छ है, यस्तो यस्तो खालको चाहिँ पछाडि गएको हुन्छ, यताबाट नि सेम खालको यस्तो पछाडि गएको रिब्स हुन्छ। अनि त्यसपछि यसले केज जस्तो बनाउँछ है, अनि त्यसपछि यसलाई चाहिँ के भन्छ रिब केज भनेर भन्छ। सो यो त भयो कति पियर्स भन्दा 12 पियर्सको हुन्छ है, 12 पेयर अफ रिब्स। अब यो जुन यो सेन्ट्रम भन्ने पार्ट छ नि, सेन्ट्रम र अनि त्यसपछि ट्रान्सभर्स प्रोसेस है, यो दुईटा सेन्ट्रम र ट्रान्सभर्स प्रोसेस भन्ने चाहिँ के हुन्छ पछाडि यो थोरासिक भर्टिब्रामा हुन्छ है, सेन्ट्रम र ट्रान्सभर्स प्रोसेस। अब यसमा चाहिँ जोइन हुने के यो रिबको है, यो रिबको बोन छ नि, यो बोन रिबको बोनको कुन ठाउँ दुईटा ठाउँ हुन्छ है, क्यापिचुलम र अनि त्यसपछि ट्युबरकुलम, दुईवटा ठाउँ हुन्छ है। यो क्यापिचुलम चाहिँ केमा लगेर जोइन हुन्छ भन्दा सेन्ट्रममा जोइन हुन्छ है, यसरी चाहिँ अब जोइन भएको हुन्छ। अनि त्यसपछि के हुन्छ अरे क्यापिचुलम चाहिँ केमा गएर जोइन हुन्छ, ट्युबरकुलम सरी क्यापिचुलम चाहिँ सेन्ट्रममा जोइन हुन्छ हैन। अनि त्यसपछि यो ट्युबरकुलम चाहिँ केमा हुन्छ ट्रान्सभर्स प्रोसेसमा गएर चाहिँ जोइन हुन्छ। सो यहाँ देखाउँदाखेरि चाहिँ क्यापिचुलम चाहिँ केमा भएर जोइन भयो भन्दा सेन्ट्रममा गएर जोइन भयो हैन। अनि त्यसपछि ट्युबरकुलम चाहिँ केमा गएर जोइन भयो ट्रान्सभर्स प्रोसेसमा जोइन हुन्छ है। के को भन्दा पछाडिको चाहिँ सेन्ट्रम र ट्रान्सभर्स प्रोसेस चाहिँ थोरासिक बोनको भयो, यो क्यापिचुलम र अनि त्यसपछि ट्युबरकुलम चाहिँ यो रिबहरूको है, रिबको पार्ट हो है। अब पेक्टोरल गडल र पेल्भिक गडलको कुरा है। पेक्टोरल गडल भनेको के भन्दा माथिपट्टिको है, हातसँग रिलेटेड चाहिँ यो सो हात र चाहिँ यो जोइनिङ हुन्छ नि, हातको जोइनिङलाई चाहिँ सो हातको जोइनिङको एरिया है, एरिया भनौँ न, हातको जोइनिङको एरियालाई चाहिँ के भन्छ पेक्टोरल गडल है। अब सो यस्तो मान्छे बनायो भने मैले सो यो मान्छे एजम गरौँ है, एउटा मान्छे छ भने चाहिँ के हुन्छ, यो माथिपट्टिको एरियालाई चाहिँ के भन्छ पेक्टोरल गडल, अनि तलपट्टिको कम्मरनिरको भागलाई चाहिँ पेल्भिक गडल भनेर भन्छ। सो माथिपट्टिको पार्टलाई के भन्यो भन्दा पेक्टोरल गडल हैन त। अनि त्यसपछि तलपट्टिको भागलाई चाहिँ के भन्यो भन्दा पेल्भिक गडल है, तलपट्टिको पार्टलाई चाहिँ के भन्यो पेल्भिक गडल भन्यो। सो अब पेक्टोरल गडलको कुरा गर्दाखेरि के हुन्छ कोराकोइड प्रोसेस, अक्रोमियन प्रोसेस, मेटाक्रोमियन प्रोसेस है। कोराकोइड प्रोसेस, अक्रोमियन प्रोसेस र यो के अरे मेटाक्रोमियन प्रोसेसको कुरा गर्दाखेरि सो यो चाहिँ स्कापुलाको पार्टहरु है। अनि त्यसपछि कोराकोइड प्रोसेस, अक्रोमियन प्रोसेस र मेटाक्रोमियन प्रोसेसको कुरा गरौँ है। कोराकोइड प्रोसेस, अक्रोमियन प्रोसेस र मेटाक्रोमियन प्रोसेस है केमा हुन्छ भनेर सोध्यो भने पेक्टोरल गडलमा हुन्छ है। पेक्टोरल गडलमा हुन्छ भनेको स्कापुलामा हुन्छ। सो अब पेल्भिक गडलको कुरा गर्दाखेरि के हुन्छ भन्दा इस्थुमम के अरे इलियम र इस्थुअम हुन्छ है, इलियम र इस्थुअम, इलियम र इचियम है, इस्टियम। सो यिनीहरूलाई मिलेर चाहिँ के हुन्छ एसिटाबुलम भन्ने बनाएको हुन्छ नि, एसिटाबुलम। सो एसिटाबुलममा चाहिँ के आएर जोइन हुन्छ भन्दा यो फिमर है, फिमर भनेको खुट्टाको है, फिमर भनेको खुट्टाको चाहिँ हड्डी है, एसिटाबुलम भनेको के अरे सरी फिमर भनेको त्यो चाहिँ आएर एसिटाबुलममा जोइन हुन्छ। अब यसमा अरू हड्डीहरू है, इलियम इस्टियम त भइहाल्यो। अनि अरू हड्डीको नामहरू के छ भन्दा इलियम इस्टियम बाहेक प्युबिस र
अनि प्युबिस र अनि यो के अरे कोटिलोइड भन्ने छ है, प्युबिस र कोटिलोइड भन्ने छ। सो इलियम इस्थियम अनि त्यसपछि प्युबिस र कोटिलोइड मिलेर चाहिँ पेल्भिक गडल बनेको हुन्छ। अनि त्यसपछि ओन्ली प्युबिस डज नट फर्म एसिटाब्युलेरिया है, प्युबिस मात्रै यसमा चाहिँ इन्भल्भ हुँदैन। लार्जेस्ट फोरामेन अफ बडी प्रेजेन्ट बिट्विन प्युबिस एन्ड इस्थियम इज, प्युबिस एन्ड इस्थियम है, यसलाई के भन्छ अब्टुरेटर फोरामेन है। लार्जेस्ट बडी है, लार्जेस्ट बडीको फोरामेन भनेको प्वाल है, लार्जेस्ट बडीको हड्डीमा हुने प्वाल चाहिँ के भन्दा अब्टुरेटर फोरामेन हो। अब्टुरेटर फोरामेन इज प्रेजेन्ट इन भनेर एकदम सोधिरहेको क्वेसन हुन्छ। यो चाहिँ के भन्दा पेक्टोरल होइन पेल्भिक गडल है, पेल्भिक गडलमा चाहिँ हुन्छ अब्टुरेटर फोरामेन। अनि यो कोटिलोइड भन्ने चाहिँ इज बिट्विन इलियम एन्ड इस्थियम है, यो पनि अर्को बोन हो, सोधिरहेको हुन्छ। कोटिलोइड बोन इज प्रेजेन्ट इन भन्यो भने यो पनि एन्सर पेल्भिक गडल है। अब डिजिटल फर्मुला है, डिजिटल फर्मुला भनेको चाहिँ यो हातको, जस्तो मान्छेको हात हेऱ्यो भने के हुन्छ, ओके यो एउटा हातको इक्जाम्पल है। यसमा चाहिँ के गर्यो भने अब यसो हड्डी हेऱ्यो भने चाहिँ है, जोइनिङ हेऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा 1 2 है, 1 2 3 1 2 3 1 2 3 1 2 3 यस्तो खालको हुन्छ है। अब यसको लागि के भयो, यो दुईवटा हड्डी है, यहाँ चाहिँ 2 वटा हुन्छ, अनि त्यसपछि यहाँ 3 अनि यहाँ पनि 3 3 3 3 है। सो यसरी चाहिँ के भयो 2 3 3 3 3 भएको हुन्छ है। यसरी चाहिँ डिजिटल फर्मुला बनेको हुन्छ, डिजिटल फर्मुला है हातको कुरा गर्दाखेरि है। फोर लिम्ब भयो, यो फोर लिम्ब भनेको हातको भयो, ह्यान्ड लिम्ब भनेको खुट्टा है। मान्छेकोमा चाहिँ के हुन्छ हात र खुट्टाको चाहिँ यो बोनको नम्बर चाहिँ सेम हुन्छ है। सेम भएपछि के भयो 2 3 3 3 3 भयो है। सो यो मान्छेको चाहिँ डिजिटल फर्मुला भयो। अब यहाँ इम्पोर्टेन्ट कुरा मान्छेको होइन, मान्छेको त जम्माले आउँछ, आफ्नो हात हेरेर नि इक्जाममा गर्न सकिन्छ होइन। सो यसको लागि याद गर्नु परेन मान्छेको, अर्को चाहिँ याद गर्नु पर्यो है। के को भन्दा जस्तो ऱ्याबिटको चाहिँ हात ठिक छ होइन, खुट्टामा चाहिँ बुढी छैन है। सो याद गर्नु पर्यो, ऱ्याबिटको के हुन्छ खुट्टामा बुढी औँला हुँदैन। सो मेन यसको खुट्टा चाहिँ कस्तो भयो भन्दा 1 2 3 4 सक्यो, यति भयो है। ऱ्याबिटको खुट्टा चाहिँ यस्तो भयो। सो इम्पोर्टेन्ट कुरा याद गर्नु पर्यो के भन्दा ऱ्याबिटको खुट्टामा बुढी औँला हुँदैन एउटा है। अनि अर्को चाहिँ के भन्दा यहाँ फ्रग है, फ्रगको चाहिँ अब पुरै एकदमै चेन्ज छ, 0 भनेपछि अब यसको चाहिँ हातमा बुढी औँला हुन्न। अनि दोस्रोमा चाहिँ के अरे फ्रगको चाहिँ के भयो भन्दा 2 र 3 मात्रै छ है। यो 1 2 3 4 चारवटै छ, तर के भयो भन्दा यसमा जम्मा 2वटा छ, यसमा पनि 2टा छ, यसमा फेरि 3टा छ, यसमा पनि 3टा छ है। यस्तो खालको हुन्छ। सो यो याद गर्नु पर्यो के भन्दा 0 2 2 3 3 याद गर्नु पर्यो फ्रगको फोर लिम्बको कुरा है। अब ह्यान्ड लिम्बमा चाहिँ के हुन्छ भन्दाखेरिमा अब ह्यान्ड लिम्बमा चाहिँ झन् हाम्रो भन्दा पनि धेरै छ, मान्छेको भन्दा पनि धेरै। कसरी छ भन्दा 2 2 है। अब 3 4 3 यसमा चाहिँ के भयो, यो दोस्रो चाहिँ यो तेस्रोमा के अरे दोस्रो चाहिँ फोर्थमा गएको छ है, फोर्थमा गयो, यो पनि याद गर्नु पर्यो। अब मान्छेको चाहिँ के हुन्छ 2 3 3 3 3 हुन्छ होइन। अब यसको चाहिँ के भयो भन्दा 2 2, अब यो चाहिँ यहाँ लाने भनेपछि 2 2 3 4 3 भयो। यसरी चाहिँ फ्रगको बनेको हुन्छ है, याद गर्नु पर्यो। सो यो याद गर्नुपर्ने कुरा हो फ्रगको चाहिँ। अनि ऱ्याबिटको चाहिँ खुट्टामा बुढी औँला हुँदैन याद गर्ने। अनि मान्छेको चाहिँ अब त्यतिकै भन्न सकिन्छ, मान्छेको चाहिँ है आफ्नै हातहरू भन्न सकिन्छ। सो अब ह्युमेरसको कुरा है, एकदम सोधिरहेको क्वेसन हुन्छ। फोसा भन्ने बित्तिकै के गर्ने, ह्युमेरसमा लाउने है। धेरै जसो फोसाहरू है, कुनै कुनै एक्सेप्सन हुन्छ, बट धेरै जसो फोसा जस्तो ओलिक्रानन फोसा, कोरोनोइड फोसा है, अनि त्यसपछि डिल्टोइड रिज, यिनीहरू आयो भने चाहिँ के गर्ने ह्युमेरस भनेर लाउने है। इज प्रेजेन्ट इन भनेर सोधिरहेको हुन्छ, के भनेर लाउने भन्दा फोसा भनेर लाउने बित्तिकै ह्युमेरसमा लाउने है। त्यही भएर ह्युमेरसलाई फोसा भएको चाहिँ ऊ भनिन्छ है, अर्ग्यान भनिन्छ, फोसा भएको बोन भनिन्छ है। अब माथि हातको कुरा गर्दाखेरि है, माथि स्क्यापुला भन्दा तल चाहिँ के भयो भन्दा ह्युमेरस हुन्छ। सो स्क्यापुला यस्तो छ भने चाहिँ के भयो, यहाँ ह्युमेरस भयो है। अब ह्युमेरस जोइन भयो, ह्युमेरस भन्दा तल के हुन्छ रेडियस र अल्ना हुन्छ, रेडियस अनि अल्ना है। रेडियस ठुलो अल्ना सानो, अनि त्यसपछि रिस्टमा बोनहरू हुन्छन्। अनि त्यसपछि कार्पेल भन्छ जुनलाई, अनि त्यसपछि फर्दर जान्छ मेटाकार्पेल हुन्छ।
है। अनि जुन चाहिँ जसले चाहिँ फ्यालेन्जेस बनाएको हुन्छ, अनि फ्यालेन्जेस हुन्छ है, कार्पेल, मेटाकार्पेल र फ्यारेन्जेसहरू हुन्छन्। सो यसरी चाहिँ के भन्दा स्क्यापुला SCAPULA, अनि ह्युमेरस, अनि त्यसपछि रेडियस, अल्ना, कार्पेल, मेटाकार्पेल अनि फ्यालेन्जेस है। फ्यालेन्जेसहरूलाई चाहिँ के भन्छ, FPHLLENGES है, LENGES। फ्यालेन्जेसले चाहिँ हाम्रो यो डिजिटल फर्मुला बनाएको हुन्छ। फ्यालेन्जेसहरूले चाहिँ हाम्रो डिजिटल फर्मुला बनाउँछ। सो अब यो ह्युमेरस पछाडि के छ, यो रेडियो अल्ना है। रेडियो अल्नामा चाहिँ के हुन्छ भन्दा यो ओलिकारान फोसाको चाहिँ प्रोसेस हुन्छ है। भनेको चाहिँ यहाँबाट यो ओलिकारान फोसा चाहिँ उठेको हुन्छ, अनि त्यसपछि यो के अरे रेडियस र अल्नाबाट चाहिँ यो ओलिकारान प्रोसेस निस्केको हुन्छ, अनि यो माथिको ह्युमेरसको फोसामा गएर चाहिँ यसरी बसेर हुन्छ है। सो यो चाहिँ यति डिटेलमा पर्दैन, के याद गरे हुन्छ है। ओलिकारान फोसा चाहिँ केमा हुन्छ भन्दा यो फोसा चाहिँ के हुन्छ, ह्युमेरसमा हुन्छ। अनि त्यसपछि यहाँ इपिफाइसिस भनेको चाहिँ यो के अरे रेडियस अल्नामा नि हुन्छ, अनि टिबिया फिबुलामा नि हुन्छ है। यो चाहिँ फर्दर जोइनिङको लागि चाहिँ इपिफाइसिस हुन्छ है, याद गर्नु पऱ्यो, इपिफाइसिस हुन्छ। अनि त्यसपछि टिबियामा चाहिँ, टिबिया भनेको के हो भन्दा अब खुट्टा है। अब फिमर तलपट्टि फिमर हुन्छ होइन, यो जस्तो ह्युमेरसको सट्टा के हुन्छ तल खुट्टामा चाहिँ भन्दा फिमर हुन्छ। सो खुट्टा पनि बनाउँदाखेरि सो यो फिमर है, फिमरको तल चाहिँ टिबिया फिबुला हुन्छ है। रेडियो अल्ना भने जस्तै टिबिया फिबुला, अनि यसमा चाहिँ कार्पेलको सट्टामा के हुन्छ, टार्सेल हुन्छ है। टिबिया फिबुला अनि टार्सेल, अनि त्यसपछि मेटाटार्सेल अनि फ्यारेन्जेस है, सेम यतापट्टि मेटाटार्सेल र फ्यालेन्जेसहरू हुन्छ। सो यो चाहिँ खुट्टाको कुरा गर्दाखेरि के हुन्छ भन्दा अब सिनेमियल क्रेस्ट है, यो याद गर्नु पऱ्यो। रेडियो अल्नामा इपिफाइसिस, अनि त्यसपछि टिबियामा चाहिँ के हुन्छ, सिनेमियल क्रेस्ट याद गर्नु पऱ्यो, सिनेमियल क्रेस्ट। अनि यो डेल्टोइड लिगामेन्ट है, माथि के थियो, डेल्टोइड रिज थियो, यो याद गर्नुपर्ने हो। यो पनि एकदम झुक्काउनको लागि सोधिरहेको हुन्छ, डेल्टोइड रिज र डेल्टोइड लिगामेन्ट है। डेल्टोइड रिज भनेको चाहिँ के हुन्छ, यहाँ छ है। डेल्टोइड रिज चाहिँ के छ, ह्युमेरसमा हुन्छ है। अनि डेल्टोइड लिगामेन्ट चाहिँ के हुन्छ, एङ्कल जोइन्ट हुन्छ है। डेल्टोइड लिगामेन्टमा चाहिँ के हुन्छ, एङ्कल जोइन्ट हुन्छ। अब स्टिफनेस अफ ओल्ड एज है, जुन चाहिँ अब यो खुट्टा हाड जोर्नीको दुख्ने रोग हुन्छ है, इज ड्यु टु डिक्रिज इन साइनोभियल फ्लुइड है। साइनोभियल फ्लुइडको डिक्रिजको कारणले स्टिफनेस अफ जोइन्ट है, यो जोइन्टमा स्टिफनेस हुने कारण चाहिँ यो हो। अब स्प्रेन है, एक्सेसिभ स्ट्रेचिङ है, स्ट्रेचिङ कजिङ ट्विस्ट अफ पुलिङ अफ लिगामेन्टलाई चाहिँ के हुन्छ भन्दा स्प्रेन भन्ने हुन्छ है। स्प्रेनको समस्या हुन्छ। स्प्रेन भनेको के भन्दाखेरिमा एक्सेसिभ स्ट्रेचिङ भयो भने चाहिँ यो हुन्छ, स्प्रेन हुन्छ। अनि बोन टु बोन जोइनिङ इज ड्यु टु लिगामेन्ट है। अब लिगामेन्टले चाहिँ बोन जोइन गर्ने काम गर्छ, यो भइहाल्यो। अनि त्यसपछि अब जोइन्टको कुरा गर्दाखेरि बल एन्ड सकेट जोइन्ट है, केमा हुन्छ भनेर एकदम सोधिरहेको हुन्छ, यो सोल्डर र हिपमा हुन्छ है। सोल्डर र हिप भनेको यो छ नि, स्कापुला र ह्युमेरसको जोइन्ट, अनि एसिटाबुलम र फिमरको जोइन्ट है, यो छ नि। यो दुइटामा चाहिँ के हुन्छ, बल एन्ड सकेट जोइन्ट हुन्छ। बल एन्ड सकेट जोइन्टले चाहिँ के हुन्छ भन्दा 360 डिग्री घुमाउन सकिन्छ है। त्यो भएर हात हामीले अगाडि पछाडि जता पनि लान सकिन्छ नि होइन। सो यो चाहिँ बल एन्ड सकेट जोइन्टले गर्दाखेरि हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, हिन्ज जोइन्ट है। हिन्ज जोइन्ट भनेको चाहिँ एल्बो एन्ड फ्यालेन्जियल जोइन्ट है। फ्यालेन्जियल भनेको चाहिँ औँलाहरूको तलमाथि अगाडि र भित्र र बाहिर गर्न सकिन्छ नि त, स्ट्रेट गर्ने अनि फेरि भित्र गर्ने। एल्बो पनि स्ट्रेट गर्न सकिन्छ, अनि त्यसपछि बेन्ड गर्न सकिन्छ नि त। यसलाई के भयो, हिन्ज जोइन्ट भन्छ। अनि पाइभोट जोइन्ट है, पाइभोट जोइन्ट भनेको चाहिँ एटलास र स्कल है। स्कल र एटलास है। एटलास भनेको के हुन्छ, फर्स्ट भर्टिब्रा है, फर्स्ट भर्टिब्रा र स्कल चाहिँ के को जोइन्ट हुन्छ अरे, पाइभोट जोइन्ट हुन्छ। पाइभोट भनेको चाहिँ लेफ्ट राइट गर्न सक्ने है, पाइभोट जोइन्ट। अनि स्याडल जोइन्ट भनेको थम्बको जोइन्टलाई चाहिँ फेरि स्याडल जोइन्ट भनेर भन्छ है। थम्बको जोइन्टलाई स्याडल जोइन्ट भनेर भन्छ। अनि ग्लाइडिङ जोइन्ट भयो है। ग्लाइडिङ जोइन्ट भनेको के हुन्छ, रेडियस र अल्नाको चाहिँ ग्लाइडिङ जोइन्ट हुन्छ। अनि एङ्गुलर जोइन्ट चाहिँ के हुन्छ, रिस्ट बोनहरूमा हुन्छ है। एङ्गुलर जोइन्ट चाहिँ के भयो, रिस्ट बोनहरूमा भयो। याद गर्नुपर्ने सबै इम्पोर्टेन्ट कुरा हो।
अनि नी जोइन्ट इज द लार्जेस्ट जोइन्ट इन बडी है, नी जोइन्ट इज द लार्जेस्ट जोइन्ट इन बडी। अनि अर्को चाहिँ अब ब्युटी बोन भनेर केलाई भनिन्छ भन्दा क्ल्याभिकल है, सोधिरहने क्वेसन ब्युटी बोन भनेर के भनिन्छ केलाई भन्छ क्ल्याभिकल है। यो घाँटीको बोनलाई चाहिँ के भन्छ ब्युटी बोन भनेर भन्छ। अनि त्यसपछि अर्को चाहिँ फ्लोटिङ रिब्सको कुरा है, CLAVICLE है क्ल्याभिकल। सो ओके, ब्युटी बोन चाहिँ के हो भने क्ल्याभिकल भयो। अनि फ्लोटिङ रिब्स है, फ्लोटिङ रिब्स चाहिँ मान्छे र ह्युमनमा फरक हुन्छ है, मान्छेमा चाहिँ जम्मा 2वटा हुन्छ अनि त्यसपछि ऱ्याबिटमा चाहिँ के हुन्छ 3वटा हुन्छ अरे फ्लोटिङ बोन है। सो फ्लोटिङ रिब्स भने जस्तै अर्को फल्स रिब्स हुन्छ है, फल्स रिब्स। यसको चाहिँ ठ्याक्कै उल्टो हुन्छ है। अहिलेको के थियो भन्दा फल्स रिब्स फ्लोटिङ रिब्स चाहिँ के हो 2वटा मान्छेमा थियो 3वटा ऱ्याबिटमा थियो है। अब फल्स रिब्स चाहिँ के हुन्छ 2वटा चाहिँ 3वटा चाहिँ ह्युमनमा है 2वटा चाहिँ ऱ्याबिटमा। सो 2 पेयर है, 2वटा मात्रै होइन 2 पेयर हो। यो पनि यो माथिको फ्लोटिङ रिब्स पनि 2 पेयर हो, ऱ्याबिटको पनि 3 पेयर्स नै हो होइन। फ्लोटिङ रिब्स के हुन्छ 2 र 3 है। अनि त्यसपछि फल्स रिब्स के हुन्छ 3 र 2 है। सो फल्स रिब्स चाहिँ 3 चाहिँ ह्युमनमा हुन्छ, 3 ह्युमनमा, अनि त्यसपछि 2 चाहिँ केमा भयो ऱ्याबिटमा। 2 पेयर है, पेयर हो सबै पेयरमा हो। सो ह्युमनको भयो ऱ्याबिटको पनि भयो है। सो दिस इज अल अबाउट, यसरी चाहिँ माथिको चाहिँ याद गर्दै गयो भने चाहिँ स्केलेटल सिस्टम पनि सकिन्छ। सो दिस इज अल अबाउट स्केलेटल सिस्टम।